अमेरिकाबाट र उहाँ विश्व भुटानी हिन्दू संगठनका प्रमुख पनि हुनुहुन्छ। तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्कार सर। धन्यवाद। नमस्कार राजविजी। हजुर। र जुन यो संगठन छ, यो संगठनले यो बीचमा धेरै ठाउँ आर्थिक सहयोग पनि गरिसकेको छ। कमल धिमालजी, हामी तपाईकै मुखबाट सुन्न चाहन्छौँ, कहाँ कति सहयोग गर्नुभयो? पहिलो कुरा त सहयोगको कुरामा नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हिजो हामी त्यही देशमा बसेर आयौँ, त्यही देशका हाम्रा पुर्खाहरू त्यही देशका हुनुहुन्छ र त्यहाँ देखिएको समस्या भनौँ या अहिलेको यो जुन चाहिँ कोरोना भाइरसको कारणले भनौँ, महाव्याधिको कारणले नेपाली मन, नेपालीपन, नेपाली दाजुभाइहरूमा लकडाउनको अवस्था थियो। घरबाट बाहिर ननिक्लिने अवस्था भने पछाडि खाना हरेक कुराहरू चाहिन्छ। मान्छे नखाइ बाँच्न सक्दैन, रोगले भन्दा पनि भोकले मर्न सक्छ मानिसहरू। त्यसमा पनि विभिन्न सङ्घ संस्थाहरूसँग हामी आबद्ध रहेर धेरै ठाउँमा हामीले काम गरिरहेका थियौँ नेपालमा। र यो समयमा हामीले कतिवटा सङ्घ संस्थालाई अलरेडी हामीले दिएको सहयोगहरू पुगिसकेको छ भने केही संस्थाहरूसँग हामी दिने क्रममा पनि छौँ। र अहिले नेपालमै रहेको हाम्रो जुन भुटानी शरणार्थी शिविर छ, भुटानी शरणार्थी शिविरभित्र पनि यो कोरोना भाइरसले चाहिँ निकै गम्भीर अवस्था बनाएको त्यहाँका सचिवहरू, त्यहाँको शिविर व्यवस्थापन समितिले भनेको खबर सुन्दाखेरि दुःख लाग्यो र त्यहाँका दाजुभाइलाई पनि मलमपट्टि गर्ने काम गरेका छौँ। त्यसै गरेर भुटानी शरणार्थी शिविरमा चाहिँ हामीले लगभग 3,50,000 हाराहारीको सरसामान, मेडिकल इक्विपमेन्टहरू, ग्यास अक्सिजन सिलिन्डरहरू हामीले त्यहाँ उपलब्ध गरायौँ भने आपतकालीन सहयोगको लागि कुनै पनि पैसा नभएको मानिसहरू हस्पिटलमा खाना नपाएर नमरोस् भनेर 50,000 नगद पनि हामीले त्यहाँनिर उपलब्ध गराएका छौँ, जसमा ज्वाला सङ्ग्रौलाजीको नेतृत्वमा त्यो समिति त्यहाँ पुगेको थियो। अत्यन्तै खुसी छौँ। जननिर्वाचित सांसद राजेन्द्र लिङ्गदेनजी पनि त्यहाँ पुग्नु भएको थियो हस्तान्तरण गर्ने क्रममा। त्यसै गरेर जनमैत्री अस्पताललाई हामीले सुरुमै चाहिँ त्यहाँको अवस्थालाई हेरेर वरिष्ठ सञ्चारकर्मी श्री रवि लामिछाने दाईको नेतृत्वमा हुँदै गरेको गरिब दुखी असहायहरूलाई निशुल्क उपचारको जुन अवस्था देख्यौँ हामीले यहाँबाट, त्यहाँ पनि हामीले सहयोग पुर्याउनु पर्छ भनेर हाम्रो ज्वाला सङ्ग्रौलाजीकै नेतृत्वमा त्यहाँ हामीले निकै ठुलो लगभग 3,77,000-78,000 जति पैसा हामीले त्यहाँ पनि सहयोग गऱ्यौँ त्यहाँको अवस्थालाई हेरेर। बराबर हाम्रो लगभग यहाँ अमेरिकाको $3500 जति त्यहाँ हामीले गरेका छौँ। त्यसै गरेर जीवन विज्ञान प्रतिष्ठान छ जुन हामीसँग योग, ध्यान, साधना, अध्यात्मको क्षेत्रमा हामी सँगै काम गरिरहेका छौँ। त्यो संस्थालाई पनि हामीले $2,000 भनेको 2,30,000 हाराहारी हामीले नेपाली पैसा त्यहाँ उपलब्ध गराएका छौँ। माया घर नेपाल जो विदुषी राधिका दासीजी हुनुहुन्छ इटरीमा, उहाँलाई हामीले 1,14,555 रुपियाँ चाहिँ हामीले सहयोग गर्न सक्यौँ। त्यहाँ पनि 110 जना जति चाहिँ बस्नु भएको हुन्छ। एकदमै असहायहरू रोडबाट उद्धार गर्नुभएको छ उहाँले। त्यसै गरेर हाम्रो टिम नेपाल श्री विमल पन्थजीको नेतृत्वमा चलेको संस्था छ, त्यो संस्थालाई पनि हामीले 1,17,571 रुपियाँ नगद हामीले सहयोग गर्न सक्यौँ। त्यहाँ पनि धेरैभन्दा धेरैलाई खाना खुवाउनुहुन्छ त्यहाँको मित्रहरूले, त्यो देखेका छौँ हामीले। बाहिर सडकमा मजदुरीहरूलाई खाना खुवाएको देखेका छौँ। त्यहाँ पनि हाम्रो केही सहयोग पुगोस्, राहत पुगोस् भन्ने उद्देश्य राख्यौँ। त्यसै गरेर नवजीवन परोपकार समाज भन्ने छ अर्को, श्री दुर्गानाथ दाहालजीको नेतृत्वमा चलेको छ। त्यहाँ हामीले 50,000 पैसा सहयोग गर्न सक्यौँ नेपाली पैसा। त्यसै गरेर पवित्र समाज नेपाल जो दीक्षा चापागाईजीले चलाउनु भएको छ, श्री दीक्षा चापागाईजीले बहुत राम्रो काम गरेको देखेका छौँ हामीले बाहिरबाट। उहाँलाई पनि हामीले 1,02,300 रुपियाँ सहयोग गरेका छौँ। त्यसै गरेर मैनादेवी फाउन्डेसन श्री केपी खनालजी जो हुनुहुन्छ एकजना यङ ब्लड हुनुहुन्छ, उहाँ एकदमै युवा नेतृत्व हुनुहुन्छ, उहाँले राम्रो समाजसेवा गरेको देखेका छौँ र अहिले अस्पतालमा धेरैलाई खाना खुवाउँदै हुनुहुन्छ। उहाँलाई पनि हामीले 1,02,350 रुपियाँ पैसा सहयोग गर्न सक्यौँ। त्यसै गरेर राजकोट अस्पताल श्री रवि लामिछानेजीको फाउन्डेसनबाट जुन चलिरहेको छ राजकोटका सुदूरपश्चिमतिर पनि, त्यहाँ पनि समस्या नहोस्, त्यहाँ पनि केही सहयोग पुर्याउँ भन्ने लक्ष्य राख्यौँ हामीले। त्यहाँ पनि लगभग 1 लाख रुपियाँ पैसा हामीले पुर्याएका छौँ। त्यसरी नै अन्तर्राष्ट्रिय मानवता समूह जो तपाईँ आउनुहुन्छ अजय ताम्राकारजी, यहाँको संस्थालाई पनि हामीले 1,70,000 नगद उपलब्ध गराएका थियौँ। त्यसै गरेर सनातन धर्म महासङ्घ नेपाल श्री डाक्टर श्री नीलमणि अधिकारीजी हुनुहुन्छ, उहाँको नेतृत्वमा चलेको संस्था छ। त्यो संस्थामा आज भोलि कहिले पुग्ने हो, त्यहाँ पनि हामीले 1 लाख रुपियाँ पैसा प्रदान गरिसकेका छौँ।
र योगदान राष्ट्रका लागि जो शरणार्थी शिविरभन्दा बाहिर रहने नेपाली दाजुभाइ त्यहाँ पनि चाहिँ केही अप्ठ्यारो नपरोस् भनेर त्यहाँ पनि हामीले चाहिँ 50,000 रुपियाँ पैसा छुट्याएका थियौँ र यी सबै कुराहरू म्यानेज गर्दै गर्दै हामी गइरहेका छौँ र अहिलेसम्म हाराहारी 20 लाख नेपाली पैसा विश्व भुटानी हिन्दू सङ्गठनका तर्फबाट यहाँका दिव्य मनले यहाँका नेपाली दाजुभाइहरूले चाहिँ सहयोग गर्नुभएको छ। संस्थागत रूपमा हामीले नेपाल पठाइसकेका छौँ। ओके, र वेस्ट नेपाल परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी सिङ्गो आम नेपाली नागरिकको तर्फबाट तपाईँको सङ्गठनलाई विशेष नमन गर्न चाहन्छु, धन्यवाद टक्र्याउन चाहन्छु कमल दिमालजी। यो अत्यन्तै विषम परिस्थितिमा, अनसिन वारको यो बीचमा जुन तपाईँको यो मानवीय जुन संवेदना एउटा किसिमको प्रकट गर्ने गरी खुल्ला हृदयले तपाईँको सङ्गठन र तपाईँले जुन सहयोग गर्नुभएको छ यसको पक्कै पनि आगामी दिनहरूमा पनि मूल्याङ्कन हुने नै छ। र अब म अलिकति यतातिर प्रवेश गरेँ। जुन यो विश्व भुटानी हिन्दू सङ्गठन छ, यो सङ्गठन र तपाईँको नेतृत्वमा जुन यो सङ्गठनको तपाईँले नेतृत्व गर्नुभएको छ, कसरी प्रवासमा बसेर पनि त्यहाँ सहयोग गर्नुपर्छ भन्ने एउटा मनबाट आयो? जस्तो एउटा किसिमको त तपाईँलाई थाहा छ, तपाईँहरू लामो समयदेखि एक्सर्साइज गरिराख्नु भएको छ होइन, र हामी पनि नागरिक हो त्यो देशको भनेर एउटा योसँग पनि जोडिएको छ। तर नागरिकता नहुँदैमा, तपाईँलाई देशले न्याय नदिँदैमा पनि तपाईँको हृदय एउटा जो छ होइन, यति नरम, यति कोमलो, यो कसरी भयो कमल दिमालजी? त्यसलाई त यसरी हेर्नुपर्छ सर। नागरिकता त एउटा माध्यम मात्रै हो, एउटा देशको नागरिकलाई दिने एउटा परिचय पत्र मात्रै हो। त्योभन्दा ठुलो नाता त भावनात्मक नाता हुन्छ। नेपाली मन, नेपालीपन, नेपाली संस्कार, नेपाली संस्कृतिलाई नागरिकता दिएर सम्भव छैन। विश्वका जुनसुकै कुनामा भएको नेपालीले पनि म नेपाली हुँ भन्न स्वतन्त्र रूपमा पाएको छ। त्यसकारण त्यही स्वतन्त्र हामीले पनि थोरै चोरेका छौँ। भुटानमा जन्म्यौँ, हामी नेपाली हौँ, दसैँ मिल्छ, तिहार मिल्छ, हाम्रो हरेक चाडपर्व रीतिरिवाज मिल्छ, भाषा मिल्छ, मैले लगाएको टोपी मिल्छ भने यहाँ नागरिकतै चाहिँदैन। म नेपाली हुँ, म नेपालको हुँ, भलै भए म नेपाल जाँदा म विदेशी भनौँला, त्यहाँको कानुनले मलाई नेपाली नमान्ला, तर मेरो भावनालाई कानुनले जित्दो होइन रहेछ। त्यसकारण भावनासँग न सिमानाको सवाल रहन्छ न नागरिकताको सवाल रहन्छ। त्यसकारण भावनाबाट उठेको कुरा हो। त्यही भएर हामीले खुल्ला रूपले नेपाललाई सहयोग गर्न सकेका छौँ। र जुन तपाईँको शिरमा हामीले ढाका टोपी देख्यौँ होइन, र अमेरिकामा हुनुहुन्छ, त्यो ठाउँबाट नेपाललाई प्रतिनिधित्व गरी नेपालको जो एउटा सान मानलाई झल्किने गरी तपाईँ लाइभमा आउनुभयो। हुन त मैले तपाईँलाई भनेको थिएन कि तपाईँ ढाका टोपीमा आउनुहोस् भनेर। यो त मेरो पहिचान हो नि, मेरो पहिचान हो। म नेपाली हुँ, म नेपाली भएर बाँच्न मन लाग्छ होइन। म अमेरिकाको भलै भए पनि अमेरिकामा चाहिँ तपाईँको हरेक प्रकारका पिज्जा होलान्, यहाँका चाहिँ हरेक अन्य हरेक कुरा खानेकुरा होलान्, तर पनि मलाई गुन्द्रुक सिन्की मनपर्छ। त्यही भएर नेपाली नै हो। नेपाली संस्कारभित्र हुर्किएको एउटा ठिटोले नेपाली टोपी लगाउनु त्यत्रो ठुलो कुरै भएन। म नेपाली भएरै बाँच्न मन लाग्छ, त्यही भएर पनि मलाई यो टोपी अत्यन्तै मनपर्छ। अत्यन्तै चाहिँ सान्दर्भिक कुरा उठाउनु भयो। र कमल दिमालजी, जस्तो अब अहिले त तपाईँ नेपालतिर मन छ, तन छ, धनु त पनि पठाइसक्नु भएको छ होइन, विदेशमा बसेर पनि। र यो विषम परिस्थितिमा जसरी विश्व भुटानी हिन्दू सङ्गठनले आफ्नो खुल्ला हृदयले चाहिँ नेपाली नागरिकका ती पीडाहरूलाई देख्न अथवा सहन सकेन र ल के हुन्छ कि भोकाएकाहरूले खाना पाउँछन् कि या उपचार चाहिँ नपाएकाहरूले चाहिँ उपचार गर्न पाउँछन् कि, यो अत्यन्तै यो जुन तपाईँको मनमा जुन गुज्रियो र त्यो अनुसारले तपाईँले फिल्डमा अहिले मान्छे पनि खटाउनु भयो, पूर्वसम्म पनि पुर्याउनु भयो होइन, आफ्नो शिविरसम्म पनि। र जस्तो नेपालको विषयमा अहिले तपाईँको मनमा के गुज्रिरहेको छ पछिल्लो समयमा? नेपालको अवस्थामा त के हो भने हामीले त्यो देशमा बास पायौँ, त्यहाँनिर अस्थायी रूपमा बास पायौँ, कपास पायौँ। जुन अवस्थामा हामी त्यहाँनिर आइपुगेका थियौँ, हाम्रो मेरा चाहिँ पुर्खाहरूले त्यही देशबाट गए। मेरो त 3 पुस्ता मात्रै हो नेपालबाट भुटान गएको। मेरा हजुरबा नै नेपालको चाहिँ एउटा पहाडमा जन्मिनु भएको, अहिले पनि इतिहास छ, अहिले पनि हिस्ट्री बोल्छ। त्यहाँ हाम्रा हजुरबाले छोडेको जग्गा यो तपाईँहरूकै हो भन्ने मान्छेहरू अहिले पनि प्रमाणमा छन्। तरै पनि अभाग्यवश भन्नुपर्छ या जे भन्नुपर्छ, अनि भुटानबाट हामी विस्थापित भएर आएर शरणार्थी शिविरमा बस्यौँ। त्यहाँ पनि हामी खुसी छौँ। किन खुसी छौँ भन्दाखेरि हामीलाई एटलिस्ट वासस्थान मिल्यो कि भारतले नदिइरहेको अवस्थामा
अवस्थामा नेपालले आउनुहोस् तपाईँहरू हाम्रै मान्छे हो, यहाँको शरणार्थी शिविरै बनाएर भए पनि बस्नुहोस् भनेको कारणले गर्दा 18-20 वर्षसम्म त्यहाँ बस्ने अवस्था मिल्यो। त्यस पछाडि नेपालको नेपाली जनतासँगको माया, नेपाली मन, नेपालीपनसँगको माया, स्नेह जुन छ त्यसकै कारणले पनि हुनसक्छ आजसम्म हामी छुटेका छैनौँ, फुटेका छैनौँ। राजनैतिक परिवेश एकातिर छ, त्यहाँको भावना बुझ्न नसक्नु त्यो एकातिर छ, तर हामी अहिले पनि के भन्न मन लाग्छ मलाई भने नेपाल हाम्रो देश हो, हामी नेपाली हौँ, विश्वमा रहेका नेपालीहरू एक रहेर अब सङ्घर्ष गर्नुको विकल्प छैन। हामी सबै नेपालीहरूले तन मन वचन धन लगाएर नेपालमा यति धेरै ठाउँ छ, यति धेरै सम्पन्न राष्ट्र छ नेपाल, त्यो नेपाललाई सबैले गरिब देश भनेको सुन्दा दुःख लाग्छ। कहाँ गरिब छ त्यो नेपाल, नेपाल त कति धनी छ भन्ने जस्तो लाग्छ। र त्यही नेपाललाई धनी बनाउनु पर्छ र सानदानका साथ म नेपाली हुँ, मेरो नेपाल हो भन्न सक्ने वातावरण बनाउनु पर्छ भन्ने लाग्छ सर हामीलाई त। ओके, दर्शक महानुभावहरू, हामी वोइस नेपाल इन्टरनेसनल डिस्कसमा छौँ, सिधा लाइभमा छौँ, जापानको टोकियोबाट छौँ र विश्व भुटानी हिन्दू सङ्गठनका केन्द्रीय अध्यक्ष कमल धिमालजी अहिले हामीसँग प्रत्यक्ष लाइभमा जोडिनु भएको छ सिधा अमेरिकाबाट। र धिमालजी हो, यो बिचमा हैन जुन तपाईँले भन्नुभयो एउटा किसिमको पहिचानको कुरा त्यति मात्रै होइन, हामी पनि नेपाली हो, जुन तपाईँको बोली, तपाईँको शिरमा ढाका टोपी हैन, तपाईँको सबै नेपाली नै हो, त्यो नेपालीपना नै झन्किन्छ, त्यहाँ कुनै शङ्कै छैन हैन। यो बिचमा जस्तो राजेन्द्र महतोजी जो उप प्रधानमन्त्री हुनुहुन्छ त्यहाँसम्म पुग्नुभयो र उहाँको जो रियल आइडेन्टिटी छ त्यो अझै पनि क्लोज छ। त्यो त हामी वेबसाइटमा पनि पढ्न पाउँछौँ, त्यो सरकारले पनि गरेको कुरा। यो यस्तो कुरा एकातिर भइरहेछ, एकातिर तपाईँ जस्तो एउटा किसिमको अलि एउटा त्यहाँसम्मको रेस्पेक्ट पाउनु भएन नेपालबाट, त के त्यस्तो मनमा के गुज्रिएको छ? किनभने हामी आज यो प्लेटफर्मबाट तपाईँलाई त्यो भन्ने मौका दिन्छौँ, खुलेर बताइदिनु न। त्यो त यस्तो हो, हजुर, त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भने अहिले म नेपालको राजनीतिक परिवेशमा राजनीतिक नेताहरूको विषयमा खण्डन गर्न या उहाँहरूको तर्क वितर्क गर्न सक्ने अवस्थामा पनि छैन। हाम्रो त्यो अवस्थाले त्यो योग्यता पनि होइन मेरो। म त एउटा सामान्य नेपाली हुँ र अमेरिकामा बसेर एउटा संस्था चलाउँदैछु, आध्यात्म संस्था छ जुनले मलाई शान्ति दिन्छ, त्यही बाटोमा हिँडेका मान्छे हुँ। नागरिकताको सवालमा हेर्दाखेरि चाहिँ हामीले 20औं वर्षसम्म त्यहाँ बस्यौँ र त्यहाँ त्यो राष्ट्रमा बस्दाखेरि हामीले नागरिकता पाएनौँ, त्यहाँनिर एउटा नागरिक सरहको अधिकारसम्म पाएनौँ। तर अहिले जुन देशमा हामी आएका छौँ, यहाँ 5 वर्षमा हामी सम्पन्न यहाँको जम्मै कुरा अधिकार सम्पन्न राष्ट्रमा हामीलाई नागरिकता दिएको छ। अस्ति म यहाँ अमेरिकन नागरिक भइसकेका छौँ, हामी सम्पूर्ण लगभग 60-70% भुटानी नेपालीहरू सिटिजन भइसक्नु भएको छ। अब नेपालमा जुन चाहिँ नागरिकताको जुन विधायकहरू आइरहेका छन्, कुराहरू उठिरहेका छन्, त्यो उठिरहँदाखेरि विश्वमा छरिएका नेपालीहरूले र नेपालमा रहेका नेपालीहरूले एकपटक सोच्नुपर्ने चाहिँ अवस्था आएको देखिन्छ। त्यति चाहिँ हामी भन्न सक्छौँ। यो कहाँबाट कसरी भइरहेको छ भन्ने कुरा त नेपाली जनताले बुझ्नुपर्ने कुरा हो, त्यो हामीले बोलिरहने कुरा होइन। तर एकचोटि सबैले गम्भीर भएर सोच्नुपर्ने अवस्था देखिन्छ। त्यसमा हामीलाई नागरिकता दिएन नेपालले भन्ने हामीलाई गुनासो पनि छैन, किनभने त्यहाँ विभिन्न होलान्, उहाँहरूसँग समस्याहरू होलान्, राजनीतिक समस्या होलान्, कुटनीतिक समस्या होलान्, के होलान्, भुटानसँग, भारतसँग, विदेशसँग आफ्नो इन्टरनेसनल उनीहरूको पोलिसी होला, त्यो पोलिसीले दिएन होला, पोलिसीले खुलाइदिएको थियो भनेर अगाडि नै भुटानीहरूलाई सिटिजन दिएको थियो भने शरणार्थी शिविरलाई देखाएर आउने ढोकाहरू बन्द हुन्थ्यो होला, अनि त्यहाँ जुन आयस्रोतहरू थियो त्यो आयस्रोतका मूलहरू बन्द हुन्थ्यो होला। त्यसकारण पनि अलिकति अप्ठ्यारो रूपमा राखेर ती कुराहरूलाई आँखा चिम्म गरेर भए पनि त्यहाँ एउटा भाँडो थापिदिएको थियो। त्यो भाँडाभित्र हामी थियौँ, बाहिरबाट अरूले देखेका थिए, नेपाललाई पनि सजिलो थियो, नेपाल सरकारलाई केही न केही राहत थियो, तर नेपाली जनता रोएका थिए। नेपाली जनता अहिले पनि दुखी छन् कि भुटानी नेपालीहरू यही देशमा थिए भने यो देशको शिक्षादेखि लिएर गएर यो देशको व्यवसायदेखि लिएर गएर आर्थिक सम्पन्नता पक्का हुन्थ्यो भन्ने त अहिले पनि विभिन्न सञ्चारकर्मीहरू लेखिराख्नु भएको छ। हजुर, जस्तो अहिले झापातिर तपाईँले पठाउनु भएको छ शिविरमा होइन, ज्वालाजीको नेतृत्वमा, र त्यहाँ कस्तो लाग्छ तपाईँलाई त्यो शिविरभित्र? जस्तो अब नेपाल सरकारले उहाँहरूलाई गरिरहेको ट्रिटमेन्ट र अन्य नेपालीलाई कस्तो छ, बराबर जस्तो देखिन्छ कि या त्यहाँ विभेद देखिन्छ?
होइन अब अहिले त के छ भन्दाखेरि अभियन्ताहरू जति पनि नेपालमा अभियन्ताहरूले काम गर्नु भएको छ सबैले सम्मानपूर्वक काम गरेको देखिन्छ। त्यही अभियन्ताको रूपमा हाम्रो जसरी ज्वाला सङ्ग्रौलाजी पनि त्यहाँ पुग्नु भएको थियो। उहाँले त पटक पटक मलाई आज पनि मेरो फोनमा कुरा भएको थियो, शिविरमा त अरू केही राहत चाहिएर छ, म काठमाडौँबाट केही न केही व्यवस्थापनहरू पनि थप गर्नेछु। शरणार्थी शिविर त एकदम बाक्लो बसाइरहेछ, यहाँभित्र केही भयो भने त यहाँका सारा जनताहरू मर्ने रहेछन्, गाह्रो रहेछ भन्ने कुराहरू उहाँले बोल्दै हुनुहुन्थ्यो आज पनि मलाई। र म यहीँबाट तपाईँसँग बोल्दा बोल्दै म चाहिँ वरिष्ठ सञ्चारकर्मी श्री रवि लामिछानेजीलाई विशेष धन्यवाद पनि टक्राउन चाहन्छु, किनभने उहाँले हामीले उहाँलाई सहयोग गरिरहेका थियौँ, तर उहाँले हाम्रो कुरा सुनिसके पछाडि ल धिमालजीको कुरा सुनिसके पछाडि शरणार्थी शिविरका लागि म मेरोबाट राजकोट अस्पतालबाट भनौँ या चाहिँ रवि लामिछाने फाउन्डेसनबाट उहाँले चाहिँ 4टा चाहिँ अक्सिजन सिलिन्डर थपक्क निकालेर निशुल्क रूपमा दिएर पठाउनु भयो, सहयोगको रूपमा 100वटा बेड कभर दिएर पठाउनु भयो। त्यहाँनिर पूर्व आइजिपी सर्वेन्द्र खनालजीले चाहिँ मास्कहरू सेनिटाइजरहरूको व्यवस्थापन गरिदिनु भयो। पुरुषोत्तम अधिकारीजीले त्यहाँनिर सरसामान व्यवस्थापन गरिदिनु भयो। ज्वाला सङ्ग्रौलाजी, ईशा गुरुङजीहरू आफै लागेर त्यहाँनिर चाहिँ सामानहरू जुटाएको कुराहरू मैले सुनिरहेको थिएँ। त्यो सबै देख्दाखेरि उहाँहरूलाई धन्यवाद नदिइरहन सक्दैनौँ। हाम्रो शरणार्थी शिविरभित्र रहेका नेपाली दाजुभाइहरूलाई पनि उहाँले राहत पुर्याउनु भएको छ, खाद्यान्न पुर्याउनु भएको छ र अझै ठुलो एउटा राहत जाँदै पनि छ। मसँग भर्खरै पनि काठमाडौँमा केही कुराकानी भएको थियो, उहाँहरूले पनि शरणार्थी शिविरका लागि केही न केही व्यवस्थापन गर्दै हुनुहुन्छ, चाँडै जाँदै हुनुहुन्छ। ओके, यो फ्रन्ट लाइनमा चाहिँ यत्रै ज्यानको बाजी राखेर पनि खटिराख्नु भएका सम्पूर्ण समाजसेवी जस्तो ज्वाला सङ्ग्रौलाजी र ईशा गुरुङ दिदी जो बाहिरबाट पनि उहाँले सपोर्ट गरिराख्नु भएको छ, म उहाँलाई पनि सम्झिन चाहन्छु। र हुन त सबैको नाम उल्लेख गर्ने मेरो मन छ, तैपनि धेरै व्यक्तित्वहरूलाई अब एकैचोटि यो सानो कार्यक्रममा हामीले उल्लेख गर्न सक्दैनौँ र म हृदयदेखि नै सबैलाई सम्मान गर्न चाहन्छु। जस्तो कमल धिमालजी, अब म अलिकति यो तपाईँको यो सङ्गठन के हो त खासमा, यो विश्व भुटानी हिन्दू सङ्गठन यो कसरी जन्म हुनु पुग्यो, म अलि यतातिर जान्न चाहन्छु, किनभने यसमा कति अहिले तपाईँ यो सङ्गठनमा कति आबद्ध हुनुहुन्छ होइन, त्यो पुरै त्यसको विषयमा जानौ न। विश्व भुटानी हिन्दू सङ्गठन यो भुटानी मूलका नेपालीहरू वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको साझा संस्था हो, साझा मञ्च हो। ओमकार परिवारहरू जोडिनु भएको छ। यो संस्थाले अहिले लगभग 7वटा देशका चाहिँ नेपाली वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूसँग काम गरिरहेको छ। यो यहाँ हामीसँग प्रत्येक दिन योग ध्यान साधनाका कार्यक्रमहरू हुन्छन्, अन्य सङ्गीतका कक्षाहरू छन्, तबला हार्मोनियम क्लासहरू भए, साहित्यका कुराहरू हुन्छन्, यहाँनिर गीता ध्यान हुन्छ, यहाँ डिस्कोर्सहरू हुन्छन्, प्रवचनहरू हुन्छन्, धार्मिक बहसहरू हुन्छन् र अध्यात्मबाट मानिसलाई कसरी चाहिँ सकारात्मक सन्देश प्रवाह गर्न सकिन्छ र नकारात्मक भावनाबाट जोगाएर सकारात्मक बाटोतिर कसरी लाउन सकिन्छ, पोजिटिभ भाइब कसरी दिन सकिन्छ भन्ने एउटा धार्मिक संस्था हो। यो धार्मिक संस्थाले धार्मिक मात्रै काम गर्दैन, यसले अमेरिकामा पनि हिजो लकडाउन हुँदाखेरि पैसा हुँदा पनि किन्न नपाउने सामग्रीहरू जस्तै मास्क सेनिटाइजर जस्ता कुराहरू हामीले यही संस्थाले त्यतिखेर संस्थाको विधानलाई एक ठाउँ राखेर धार्मिक संस्था एक ठाउँ छ तर अहिले सामाजिक रूपमा मानवताको उद्धारका निमित्त काम गर्नुपर्छ भनेर हामीले अमेरिकामा लगभग 18वटा 20वटा सिटीमा हामीले सामान वितरण गर्यौँ र अहिले नेपालमा पनि पुर्यायौँ। अहिले हामीले नेपालमा पनि त्यो भनिरहेका छौँ कि हामीले पठाएको सामान, हामीले पठाएको सामग्री यो हिन्दू संस्थाले पठाएको भनेर हिन्दूहरू खोज्ने होइन, जो भोको छ त्यसलाई खुवाउनु होला, जसलाई आवश्यक छ त्यसलाई दिनु होला भनेका छौँ हामीले। त्यसले गर्दा हाम्रो आध्यात्म धार्मिक संस्था भए तापनि हामी मानवताका लागि सास फेर्ने, सास जसले फेर्नुपर्छ नि एचबी सर, सास फेर्ने कुरामा त यहाँ कुन धर्म कुन संस्कार कुन संस्कृति भन्दा पनि संसारभरिका प्राणीहरूले सास फेर्नुपर्छ भने तिनीहरूलाई उद्धारका निमित्त सास फेर्न सहजताका रूपमा हामी काम गरिरहेका छौँ। यो एउटा धार्मिक संस्था हो तर यसमा जोगिनु पर्ने र हामी आउनुपर्ने अवस्था चाहिँ के हो भन्दाखेरि नेपालमा फर्केर हेर्दाखेरि विश्व हिन्दू महासङ्घ भनिन्छ, नेपाली हिन्दू महासङ्घ भनिन्छ, अर्को भारततिर जाँदा पनि विश्व हिन्दू महासङ्घ भनिएको छ। ती सबै ठाउँमा जाँदा जाँदै हामी भुटानबाट हराएका नेपाली हौँ, जहाँ हाम्रो भाषा धर्म संस्कार संस्कृतिको कुरा गर्दाखेरि हाम्रा हजुरबा हाम्रा पिताहरूले कुटाइ खानुभयो, झेलनेल बस्नुभयो, त्यो कारणले हामी शरणार्थी बन्यौँ, शरणार्थीबाट अहिले अमेरिका आयौँ। अब हामीले त्यो पाटो पनि छोड्ने हो भने हाम्रो अस्तित्वै हराउँछ। त कहाँबाट आएको, किन निक्लेको, भुटान किन छोडेको भन्दा हामीसँग उत्तरै नहुने भयो, छैन हामीसँग। त्यो बचाउनका लागि पनि भुटान शब्द जोडेर हामीले विश्व भुटानी हिन्दू सङ्गठन भनेका छौँ। तर यसले एउटा धर्नासोको काम गरेको छ। विभिन्न देशमा बसेका भुटानी नेपाली भाषीहरू मात्रै नभएर नेपालबाट आएका नेपाली दाजुभाइहरूसँग पनि यसले राम्ररी सहकार्य गरेर काम गर्न सफल भएको छ। हजुर, र जस्तो अहिले यो सङ्गठनमा सबैलाई जोड्न सफल हुनुभएको छ कमल धिमालजी,
भुटानी सबै हुनुहुन्छ अहिले। अस्ट्रेलियाबाट हुनुहुन्छ, नर्वेबाट हुनुहुन्छ, डेनमार्कबाट हुनुहुन्छ, भुटानभित्रबाट पनि हुनुहुन्छ, भारतबाट हुनुहुन्छ, अमेरिकाका विभिन्न राज्यबाट हुनुहुन्छ। हामीसँग अहिले यस संस्थामा भोलन्टियर मात्रै गर्ने पनि लगभग 150 जना हुनुहुन्छ टिमभित्रै काम गर्ने। ओके, र म अलि यो जस्तो तपाईँले अघि अध्यात्मको कुरा गर्नुभयो, चिन्तनको कुरा गर्नुभयो, एकान्तवासको कुरा गर्नुभयो, अहिले एक्ज्याक्टली यो कुरालाई बढी अप्नाइएको देखिन्छ होइन। मैले केही समय अगाडि मात्रै स्वामी आनन्द अरुणज्यूसँग पनि यसरी नै लाइभ बहस गरेको छु उहाँसँग। स्वामीज्यूसँग कुरा गर्दै गर्दा र अहिले तपाईँबाट पनि मैले यी अध्यात्मका कुराहरू, शब्दहरू, चिन्तनका शब्दहरू सुन्नु पर्यो होइन। र यो कतिको चाहिँ अहिले मानव जातिको लागि आवश्यक कुरा छ यो चिन्तन, अध्यात्म? यो त अहिले साँच्चै भन्यो भने औषधिको रूपमा आएको छ। यो जुन योग, ध्यान, साधना भन्ने कुराहरू, एकान्तवासका कुराहरू, आँखा चिम्लिएर सोच्ने कुराहरू र आँखा चिम्लेर हेर्ने प्रयास गर्ने कुराहरू त अहिले सम्पूर्ण मानव जातिहरूले विकल्पै योभन्दा अर्को विकल्पै छैन जस्तो लाग्न थालेको छ। यो त अहिले एउटा मिश्रीको डल्लो जस्तो बनेर आएको छ। जताबाट चाटे पनि पाउनु उही गुलियो हो र यसले त्यति धेरै शान्ति प्रदान गरेको छ। मानिसहरू शान्ति खोज्नका लागि, मानिसहरू धर्मका लागि हरेक क्षेत्र, हरेक ठाउँ धाउँछ, तर म भित्रको मलाई चिन्न सकेन भने त्यो मन्दिर धाएर र यात्रा गरेर पूजापाठ गरेर मात्रै पनि सम्भव नहुँदो रहेछ। त्यसकारण सबभन्दा पहिलो त आफूभित्रको मलाई चिन्नु पर्ने रहेछ। मलाई चिन्नका लागि आँखा चिम्म गरेर ध्यान गर्नु पर्दो रहेछ। त्यही कार्यक्रम हामीसँग जीवन विज्ञान प्रतिष्ठान नेपालबाट चाहिँ यो कार्यक्रम हामीले पनि सहकार्य गर्न सकेका छौँ र दुवै संस्थाको आयोजनामा हामीसँग अहिले करिब प्रत्यक्ष अप्रत्यक्ष रूपमा 20,000 देखि 25,000 जना व्यक्तिहरूले कार्यक्रममा सहभागिता गरिसक्नु भएको छ र प्रत्यक्ष रूपमा प्रोग्राम भित्रै क्लासमै आएर इनरोल हुने पनि यो 2020 को नोभेम्बरदेखि अहिलेसम्ममा 2500 जनाले प्रोग्राम लिइसक्नु भएको छ भने अहिले पनि हाम्रो बिहान अमेरिकाको पूर्वीय समयअनुसार 5 बजेदेखि 7 बजेसम्म, 5:30 देखि 7 बजे 1.5 घण्टा 2 घण्टाको समय हाम्रो योग ध्यान प्रयोगशाला हुन्छ र हामीसँग 300-400 जना व्यक्तिहरू त अहिले पनि निरन्तर कार्यक्रममा जोडिराख्नु भएको छ। ओके, पक्कै पनि कमल धिमालजी, तपाईँले स्टार्टिङदेखि नै यो योग ध्यान त गर्नु भएन होला, तर पहिलेको स्टार्टिङ लाइफ र अहिले जब यो चिन्तन, यो ध्यान, योग गरिसकेकोमा केही डिफ्रेन्स छ? त्यहाँ केही फरक पाउनुहुन्छ पहिलेको र अहिलेको जीवनमा? डिफ्रेन्ट अवश्य पनि छ। अवश्य कसरी छ भने पहिलो कुरा आफ्नो दृष्टिकोण बदल्नु पर्दो रहेछ। ओके, दृष्टिकोण। अर्को त नराम्रो छस् भन्नुभन्दा पहिला म कस्तो छु भनेर आफूलाई हेर्नुपर्छ। त नराम्रो छस् भनेर कसैलाई भनिरहनु भन्दा, तैँले गरेको राम्रो भएन भन्नुभन्दा मैले के गरेँ भनेर सोच्न बनाउँछ यो कार्यक्रमले। अनि अर्कोलाई अरूको अभलो भन्दा पनि अरूको भलो होस् र मेरो पनि भलो होस्, सबैको जय होस्, मेरो पनि राम्रो होस्, सबैको चाहिँ उन्नति होस्, प्रगति होस्, मेरो पनि होस् भन्ने सोचबाट विकास गराउँछ यो कार्यक्रमले। सँगसँगै आफ्नो आफन्त, दाजुभाइ, दिदीबहिनी, छर छिमेकी, नातागोतासँगको सम्बन्ध जुन हो त्यो सम्बन्धलाई एकदमै मजबुत राख्न काम गरेको छ यो कार्यक्रमले। र यो प्रोग्राम त अत्यन्तै लाभदायी कार्यक्रम छ। मानव जातिले लिनै पर्ने प्रोग्राम, ट्रेनिङमा बस्नै पर्ने कार्यक्रम हो यो कार्यक्रमहरू। दर्शक महानुभावहरू, हामी अहिले वेस्ट नेपालको इन्टरनेसनल डिस्कसमा छौँ। हामीसँग विश्व भुटानी हिन्दू सङ्गठनका केन्द्रीय अध्यक्ष कमल धिमालजी हुनुहुन्छ अमेरिकाबाट, र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। कमलजी, जस्तो अब अहिले तपाईँले यो जुन सहयोग 20 लाख जति लगभग हाराहारीमा सहयोग गरिसक्नु भएको छ नेपालमा होइन, यो महामारीमा, यसलाई बडो एउटा किसिमको उच्च सम्मान गर्नै पर्ने, प्रशंसा गर्नै पर्ने काम पनि हो, कुरा पनि हो होइन। तपाईँलाई कुनै सरकारी अधिकारीबाट केही संवाद, फोन आयो कि तपाईँलाई कमल धिमालजी तपाईँले एकदमै राम्रो गरिदिनु भयो, यो बेला यो आपतको घडीमा चाहिँ सबैले सहयोग गर्नुभयो, तपाईँको संस्थाले पनि गरे, तपाईँको नेतृत्वमा भयो भनेर केही त्यस्ता कुराहरू आए तपाईँको छेउमा? धन्यवाद त्यो कुराको लागि। एक त अहिले नेपाल नै अस्तव्यस्त छ। सरकारी त्यहाँका नेतृत्व गर्ने व्यक्तित्वहरू, सरकारका पक्षहरू पनि साह्रै व्यस्त। अब अहिले त उहाँहरू पनि गाउँ गाउँमा राहत बाँडेको देखिराखिएको छ। त्यस कारणले पनि उहाँहरूको समय छैन। अहिले कसलाई धन्यवाद दिनुभन्दा पनि ज्यान कसरी जोगाउने भन्ने अवस्थामा कुदिराख्नु भएको छ। त्यसले गर्दाखेरि यता फर्किने भन्दा पनि उतै फर्किनु पर्ने बेलामा त्यो हामीले त आश पनि गर्ने कुरा भएन, त्यो भन्नुहुन्छ भन्ने कुरा पनि भएन। र हामीले फेरि सहयोग यो हिसाबमा गरेका छौँ कि
हामी र हाम्रो संस्था अर्थात् जसले सहयोग गर्यो त्यसलाई त्यहाँनिर लगेर हाइलाइट गराइयोस्, त्यहाँका जनताका माझमा हाम्रा फोटा खिचियोस्, त्यहाँको लगेको सामानलाई हामी यहाँभित्र अमेरिकामा चाहिँ त विभिन्न पत्र पत्रिकामा छापियोस् भन्ने लक्ष्य पनि राखेका छैनौँ। त्यो होइन बिल्कुलै। सहयोग यस्तो सहयोग गर्न खोजेको हामीले कि जो छटपटाउँदै हुनुहुन्छ, जसलाई सास फेर्न अक्सिजन पुगेको छैन, जसले भोकले छटपटाइराख्नु भएको छ, आखिर मैले अघि पनि भनेको थिएँ, उहाँहरू गरिब भएर, नेपाली गरिब भएर हामीले सहयोग गरेका होइनौँ। यो लकडाउनको बेलामा उहाँहरूसँग कमाइ छैन, उहाँहरू काममा निक्लिनु भएको छैन, मजदुरीहरू हुनुहुन्छ कतिजना, त्यो अवस्थामा त्यो परिवारलाई राहत पुगोस् भनेर पठाएका छौँ। र अर्को कुरा, यहाँ कमल धिमालले सहयोग गरेको बिल्कुल होइन। कमल धिमाल त एउटा निमित्त बनेर एउटा संस्थाको नेतृत्व मात्रै गरे हो। आम भुटानी नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ। तमाम कतिजनालाई नेपालका नेपाली दाजुभाइले पनि डोनेसन गर्नुभयो होला हाम्रो पेजमा। हामीले यो सामाजिक सञ्जालमै आह्वान गरेका थियौँ। चाहिँ हामीले अझै धेरै क्रममा जाने हो भने त निकै ठुलो राशि उठ्ने थियो, तर हामीले तोकेको समय भन्दा पनि 8 दिन अगाडि नै बन्द गर्न बाध्य भयौँ, किनभने निकै ठुलो पैसा आइसक्यो जहाँ हामीले व्यवस्थापनै गर्न सक्दैनौँ कि जस्तो महसुस भएर हामीले 8 दिन अगाडि नै फेसबुकबाट हामीले प्रोग्रामलाई चाहिँ क्यान्सल गर्नु पर्यो, बन्द गर्नु पर्यो। त्यसकारण सम्पूर्ण भुटानी नेपाली भाषीहरू जति पनि आबद्ध विश्व भुटानी हिन्दू सङ्गठनमा आबद्ध रहेर हामीलाई सानो सानो रकम जसले जति जति सहयोग गर्नुभयो उहाँहरूप्रति मैले धन्यवाद ज्ञापन गर्नुपर्छ, नमन गर्नुपर्छ। उहाँहरूले दिनुभएको सहयोग हो त्यो, र म एउटा निमित्त बनेर मैले त्यसलाई नेपालसम्म पुर्याउने र त्यहाँका व्यक्तिहरूसँग जोडाउने काम मात्रै गरे हो। कमल धिमालले पनि त्यही सबैको सँग थोरै कन्ट्रिब्युसन गरे हो। त्यसले गर्दा यहाँ कमल धिमालले सहयोग गर्यो भन्ने हामीले उ गर्ने भन्दा पनि समग्र विश्व भुटानी हिन्दूसँग जोडिएका नेपाली भाषी भुटानीहरूले गरेको सहयोग हो। यो सम्पूर्ण भुटानीहरूले नै उठाएर गरेको सहयोग हो नेपालप्रति भनेर बुझ्नुपर्छ भन्ने आह्वान गर्दछु। जस्तो यो महामारीमा मात्रै सहयोग गर्नुभयो कि योभन्दा अगाडि पनि गर्नुभयो तपाईँको नेतृत्वमा, सङ्गठनको नेतृत्वमा? हजुर, सङ्गठनको नेतृत्वमा हामीले चाहिँ यही महामारीलाई मात्रै गऱ्यौँ, तर पहिला 2016को जुन भूकम्पको अवस्था थियो त्यो टाइममा म एक्लै मेरै नेतृत्वमा यहीँ म बसेको सिटीमा यहाँको चाहिँ मेयरदेखि लिएर यहाँको काउन्सिल मेम्बरहरूसँग सरसल्लाह गरेर यहाँ एउटा ग्रेटर नेप्लिस एसोसिएसन भन्ने छ, त्यहाँबाट पनि हामीले केही रात उठाएर सहयोग गरेका थियौँ। तर विश्व भुटानी हिन्दू सङ्गठनकै नेतृत्वमा चाहिँ यो पहिलो पटक नेपालमा सहयोग गरेका हामीले। ओके, र नेपालमा आइपर्ने समस्याहरूको विषयमा यो सङ्गठन अत्यन्तै साथमा नागरिक जन कुनै प्रकारको समस्या आउँदा, त्यस्तो खालको आपद विपद पर्दाखेरि हामी साथमा रहनुपर्छ। हामी त्यो नै हो हामीभित्र रहेको एउटा बाँचेको कुरा पनि त्यति नै हो जस्तो लाग्छ। अहिले देशले हामीलाई टाढा बनाए पनि भावनाले हामी टाढा छैनौँ, मनले हामी टाढा छैनौँ, भाषा धर्म संस्कृतिले हामी टाढा छैनौँ। म त नेपाल सरकारलाई के बिन्ती गर्छु भने विदेशमा आएका भुटानी नेपाली भाषीहरू जति हुनुहुन्छ हाम्रा बालबच्चाहरूलाई नेपाली कक्षा अनलाइन क्लास काठमाडौँबाट पढाइदिनुपर्छ। अर्थात् यहाँ पढाए पनि भाषा धर्म संस्कार बचाउने काम त नेपाल सरकारको हो र नेपाली जनताको हो। त्यसकारण त्योप्रति बरु हामी कसरी सहकार्य गर्नुपर्छ त्यतातिर लम्किनुपर्छ भन्ने रुचाउने मान्छे हुँ म। त्यति मात्रै होइन, हामीसँग भुटानी नेपाली दाजुभाइहरू अहिले आर्थिक रूपमा अमेरिकामा पनि सम्पन्न हुँदै गइराख्नु भएको छ, विभिन्न व्यापार व्यवसाय गर्नुभएको छ। उहाँहरूले नेपालप्रति लगानी लगाउने सोच बनाउनु भयो भने विदेशीहरूको रूपमा होइन नेपालीको रूपमा लगानी लाउने ढोका खोलिदिनुपर्छ नेपाली जनताले, नेपाली सरकारले। त्योपट्टि लगेर चाहिँ नाताको नजिक बनाउनुपर्छ र यी नेपालकै बाटो भएर विदेशीका अन्य राष्ट्रमा आएका 1 लाखभन्दा बढी नेपाली भाषी भुटानीहरूले नेपाललाई पनि हाम्रो घर हो भन्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ त्यतातिर लाग्नुपर्छ। अब हामीले त्यो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ भनेर चाहन्छु म। ओके, र महत्त्वपूर्ण समय दिनुभयो। जाँदै के भन्न चाहनुहुन्छ कमल सर? धन्यवाद। ओएस नेपालका सम्पूर्ण टिम मेम्बरहरू, साथसाथै कार्यक्रम प्रस्तुता एचबी ताम्राकारजी, यहाँहरूले राम्रो काम गर्नुभएको छ। यहाँहरूको काममा निरन्तरता अगाडि बढोस्, हामीले पनि सहकार्य गरेका छौँ र गर्दै जाने वातावरण मिलोस्। हजुर, यो कोरोनाको बेला, महामारीको बेला सबैलाई चिन्ता छ होला नि, आफ्नो ज्यानको, आफ्नो बालबच्चाको, आफ्नो परिवारको सबैलाई चिन्ता छ। सबैले जुममा भेला भएर मिटिङ मात्रै गर्ने हो भने त्यहाँका जनताको अवस्था के हुन्थ्यो होला? अहिले जतिजना फिल्डमा उत्रेर खट्नु भएको अभियन्ता हुनुहुन्छ उहाँहरूप्रति सम्मान गर्न चाहन्छु म। जो फिल्डमा बसेर अक्सिजनका सिलिन्डरहरू बोकेर, चामल बोकेर, खाना प्याक बनाएर, खाना पकाएर बाँड्दै हुनुहुन्छ उहाँहरूप्रति सम्मान चढाउन चाहन्छु। किनभने यदि उहाँहरूले सडकमा आएर उत्रिनु भएको थिएन भने त्यहाँका गरिब दुखीहरू जसलाई अहिलेको अवस्था
अवस्थामा खान छैन उहाँहरूको अवस्था के बन्थ्यो होला। त्यसकारण पनि म उहाँहरूको विचारप्रति उहाँहरूले गरेको कामप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सुन्ने गरिन्छ नेपालमा पठाएको सहयोग सही प्रकारले सदुपयोग हुँदैन, बीचमा हरेक प्रकारका व्यक्तिहरू हुन्छन्, त्यहाँ तपाईँको बीचमा खाँदा खाँदै कम्ती पुग्छ भन्ने कुरा पनि सुनिन्थ्यो। तर यसपटक विश्व भुटानी हिन्दू सङ्गठन र मेरो नेतृत्वमा भएको जुन सहयोग प्रदानको कार्यक्रम भयो, यति ढुक्क भएका छौँ कि प्रत्येक सहयोगको हामीलाई यहाँहरूले प्रमाण पेश गर्नुभएको छ, देखाउनु भएको छ। त्यो कार्यप्रति पनि सम्मान गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समग्र नेपाली जनता जतिजना अस्पतालमा छटपटाइराख्नु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यो व्याधिको कारणले जतिजनाले आफ्नो शरीरलाई त्याग्नुभयो अर्थात् प्राण त्याग गर्नुभयो, मर्नुभयो, बित्नुभयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जतिजना नेपालीहरू अहिले पनि घरमा हुनुहुन्छ यहाँहरूलाई स्वस्थ लाभको कामना गर्दै अब छिटै यो महाव्याधिबाट मुक्त हुनुपर्छ। सबैलाई पशुपतिनाथले कल्याण गरून्, सबैलाई चाहिँ भगवानले रक्षा गरून्, सबैलाई आफ्ना भगवानले रक्षा गरून् भन्ने चाहिँ भावना प्रकट गर्न चाहन्छु र प्रार्थना गर्न चाहन्छु। ओके, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद कमल दिमालजी। धन्यवाद एसबीजी। हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ विश्व भुटानी हिन्दू सङ्गठनका केन्द्रीय अध्यक्ष कमल दिमालजी अमेरिकाबाट। र आजको यो संवाद कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी hbtamraka.voicenepal@gmail.com मा पठाउन सक्नुहुनेछ। voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ। हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। म hbtamraka र आजका हाम्रा प्रमुख गेस्ट कमल दिमालजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार, सबैको जय होस्। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। हस्, धन्यवाद।